नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स। सांसदहरूको भूमिकाप्रति एमाले अध्यक्ष ओलीको आक्रोश। नीति तथा कार्यक्रमबारे संसदमा कडा रूपमा प्रस्तुत हुन निर्देशन। सरकारले दिशाहीन कार्यक्रम ल्याएको आरोप। अर्थ समितिको बैठकमा अर्थमन्त्री महत र सांसद बीच चर्काचर्की। प्रश्न सोध्दा मन्त्रीले हतार गरेको गुनासो। परम्परागत नभई कार्यान्वयन हुन सक्ने बजेट ल्याउन सुझाव। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनाको बयान सकियो। फरार 2 जनालाई पक्राउ गर्न प्रहरी असफल। सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाउने तयारी। सुनसरीको इटहरी स्थित एभरेस्ट ब्याङ्कमा कर्मचारीको बदमाशी। ग्राहकको 1.5 करोड बढी रकम जाम। शाखा प्रमुख सहित 9 जना कर्मचारी प्रहरी नियन्त्रणमा। र G7 सम्मेलनमा युक्रेन सहभागी। रुसमाथि थप प्रतिबन्ध लगाउने बैठकमा बाचा। पूर्व राष्ट्रपति ओबामा सहित 500 अमेरिकीलाई रुसले लगायो प्रतिबन्ध। ग्लोबल न्यूज अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित गर्न सहयोग नगर्ने बताएको छ। संसदमा प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेको एमाले नीति तथा कार्यक्रम दिशाहीन रहेको आरोप समेत लगाएको छ। एक रिपोर्ट। नेकपा एमाले सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम दिशाहीन रहेको आरोप लगाएको छ। नीति तथा कार्यक्रमबारे धारणा बनाउन बसेको एमाले संसदीय दलको बैठकमा दलका नेता समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले देशलाई निर्देश गर्ने खालको नीति तथा कार्यक्रम नल्याएकाले स्वीकार गर्न समर्थन गर्न नसक्ने बताएका छन्। सरकारले त्यसलाई निर्देश गर्न नसक्ने खालको नीति तथा कार्यक्रम ल्याउनु दुःखद रहेको भन्दै उनले त्यसलाई संसदबाट पारित गर्न नहुने समेत पार्टीको अडान रहेको बताएका छन्। यो चाहिँ एउटा बेकारको कुरिन्ता हो जसले यस देशलाई निर्देशित गर्न सक्दैन, नीतिगत हिसाबले निर्देशित गर्न सक्दैन, कार्यक्रमिक हिसाबले निर्देशित गर्न सक्दैन। यसले कुनै डेस्टिनेसनै तोकेन, कुनै बाटै देखाएन, जसले गर्दा त्यहाँ पुगिने भन्ने कुरै रहेन, जहाँ पुगिने भन्ने कुरै छैन। यसको यस वर्ष कहाँ पुग्ने, यस वर्षको नीति कार्यक्रमले यस वर्ष यहाँ पुग्छौँ भन्नु पर्यो नि, यस वर्ष यति गर्छौँ भन्नु पर्यो नि। त्यस कारण यो त के भने डेमोक्रेसी भनेको के हो भनेर क्याम्पसमा विद्यार्थीलाई पढाए जस्तो छ। यस्तो खालको अलिअलि केही कुराहरू पुराना कुराहरूबाट तानतुन गरिहाल्छ। नीति कार्यक्रमका पुराना दस्तावेजहरूबाट तानतुन गरिहाल्छ। कहीँ शब्दावली, कहीँ वाक्य, कहीँ प्याराग्राफ तानतुन गरिन्छ। त्यस कारण यसले कुनै मार्गदर्शन गर्दैन र यो स्वीकार योग्य छैन, समर्थन योग्य छैन, विरोध योग्य छ। र यस्तो फाल्तु फ्याङ्तु कार्यक्रम नीतिका नाममा दस्तावेज पेश हुनु दुःखको कुरा। यसर्थ यसलाई पास गर्न मिल्दैन, हुँदैन, यसको विरोध हुनुपर्छ। हाम्रो मुख्य पोजिसन त्यही हो। अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रम अस्पष्ट, अन्यलग्रस्त र दिशाहीन रहेको आरोप लगाए। नीति तथा कार्यक्रम वार्षिक नीति तथा कार्यक्रम जस्तो नभएको र देश बनाउने कुनै पनि खालको प्रतिबद्धता नआएको आरोप समेत उनले लगाएका छन्। अध्यक्ष ओलीले गठबन्धनले आफ्नो कार्यकाल 2 वर्ष तोकेकाले प्रधानमन्त्री दाहालले 2 वर्षकै कार्यक्रम राखेको समेत बताएका छन्। अहिलेको सरकारले दिगो विकास लक्ष्य भन्छौँ हामी, त्यसलाई दिगो विकास गन्तव्यहरूमध्ये कुन गन्तव्य पुरा गर्ने सन्दर्भमा यस वर्षमा के काम गर्नुपर्ने यस नीति कार्यक्रममा आउनुपर्छ। अघि मैले भने संविधान कार्यान्वयनको सन्दर्भमा के गर्ने आउनुपर्छ। अर्को पञ्चवर्षीय योजनाको अन्तिम वर्ष छ। यस वर्ष कहाँ हामीले टार्गेट मिट गर्नेवाला छौँ पञ्चवर्षीय योजनाको कि कुनै पनि मिट हुँदैन। तर यो यस कोणबाट हेर्दाखेरि यो
नजान्ने विद्यार्थीले चिट चोरे जस्तो छ। अध्यक्ष ओलीले मुलुकको अर्थतन्त्रको समस्या समेत सरकारको नीति तथा कार्यक्रममा उल्लेख नभएको भन्दै सबै सांसदहरूलाई नीति तथा कार्यक्रमको विरोध गर्न निर्देशन समेत दिएका छन्। उनले अध्ययन गरेर नीति तथा कार्यक्रमबारे एमालेको स्पष्ट धारणा संसदमा राख्न समेत निर्देशन दिएका छन्। संसदका दुवै सदनमा आइतबारदेखि नीति तथा कार्यक्रममाथि छलफल सुरु हुँदैछ। नीति तथा कार्यक्रम संसदबाट पारित भएपछि सरकारले जेठ 15 गते संसदमा विनियोजन विधेयक पेश गर्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफले, काठमाडौँ। सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि मिश्रित प्रतिक्रिया आएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नीति तथा कार्यक्रम दिशाहीन भएको आरोप लगाएका बेला अर्थशास्त्रीहरूले भने सकारात्मक रहेको बताएका छन्। निजी क्षेत्रले अहिलेसम्म औपचारिक धारणा सार्वजनिक गरिसकेका छैनन्, तर तुलनात्मक रूपमा सकारात्मक रहेको प्रारम्भिक प्रतिक्रिया व्यक्त गरेका छन्। एक रिपोर्ट। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रमबारे मिश्रित प्रतिक्रिया सार्वजनिक भएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको नीति तथा कार्यक्रम दिशाहीन रहेको आरोप लगाएको छ। नीति तथा कार्यक्रमले देशको अहिलेको आर्थिक अवस्थालाई सुधार गर्नुपर्ने भए पनि सरकारको ध्यान त्यता नपुगेको एमालेको निष्कर्ष छ। यो नीति कार्यक्रम एकदम लम्बे तान्छ, भएभरका सबै कुरा छन्, तर खास कुरा केही पनि छैन। किनभने यसलाई मैले के भनेको छु भने ज्यान भएको जीवन नभएको, यसमा कुनै सपना छैन, कुनै यसले गन्तव्यहरू निश्चित गरेको छैन। र आजका तमाम जो समस्या नेपाल राष्ट्रले भइरहेका छ, आर्थिक समस्या, राजनीतिक समस्या, व्यवस्थामाथिका थुप्रै टिप्पणीहरू छन्, सुशासनका कुराहरू छन्, यी तमाम कुरामा मुलुक एक किसिमले भन्यो भने आर्थिक मन्दीमा असफल राष्ट्रतिर जान लागेको सन्दर्भमा त्यसलाई ठिक ट्र्याकमा ल्याउनु पर्ने एउटा जुन सङ्कल्प हो, यो सङ्कल्प यो नीति कार्यक्रममा छैन। के आउनु पर्थ्यो? ठोस आउनु पर्थ्यो, योजना हुनु पर्थ्यो, सपना हुनु पर्थ्यो, गन्तव्य हुनु पर्थ्यो र सिङ्गो मुलुकलाई अपिल गर्नु पर्थ्यो। यसले कसैलाई पनि अपिल गर्न सकेको छैन। यता अर्थशास्त्रीहरूले भने नीति तथा कार्यक्रमले सकारात्मक दिशा देखाएको भए पनि केही अपूर्ण रहेको प्रतिक्रिया दिएका छन्। अर्थविद डाक्टर गोविन्द नेपालले नीति तथा कार्यक्रममा समावेश गरिएका विषयहरू सकारात्मक रहेको बताएका छन्। उनले अर्थतन्त्र सुधारका लागि नीति तथा कार्यक्रममा समावेश गरिएका केही विषय सकारात्मक रहेको भए पनि अझै अपूर्ण रहेको बताएका छन्। उनले सेवा प्रवाह, निर्यात प्रवर्धन र आयात प्रतिस्थापनमा केन्द्रित रहेको नीति तथा कार्यक्रम समावेश गरिनु सकारात्मक रहेको बताए। देशबाहेक अहिलेको आर्थिक सङ्कट समाधान उन्मुख भने नीति तथा कार्यक्रम नदेखिएको उनले बताएका छन्। प्रतिपक्षको विरोधलाई परम्परा अनुसारै भएको उनको विश्लेषण छ। एउटा सत्ता पक्षले ल्याएको कुरा प्रतिपक्षले विरोधै गर्ने भन्ने जुन किसिमको कल्चर छ त्यसले पनि काम गर्छ। तर हामी अलिकति चाहिँ स्वतन्त्र विश्लेषकहरूले हेर्दाखेरि पनि के हो भन्दाखेरि अहिले मुलुकको जुन जल्दो बल्दो समस्यामा चाहिँ बढी केन्द्रित भएर जान्छ होला। खास गरेर चाहिँ उद्योगी व्यवसायहरूको जुन समस्याहरू छ, ब्याजदरका समस्याहरू छ, उनीहरूको चाहिँ तपाईँको चाहिँ लगानीका समस्याहरू छ, त्यसपछि गएर चाहिँ उनीहरूलाई दिने चाहिँ जुन अनुदानका कुराहरू छ, प्रोत्साहनका कुराहरू छ, यसमा अलिकति स्पष्टता भएर आउँछ होला। देशमा चाहिँ तपाईँको उत्पादनका प्रक्रियाहरू अगाडि बढ्छन् होला, आर्थिक क्रियाकलापहरू अगाडि बढ्छन् होला। धेरै जसो सटरहरू बन्द छन्, धेरै उद्योगहरू बन्द छन्, क्षमतामा चलेका छैनन्। त्यसलाई रिभाइभ गर्नको निम्ति सरकारले विशेष नीति ल्याउँछ होला भन्ने थियो। तर यसले के गर्यो भन्दाखेरि अनावश्यक त भन्नु मिल्दैन। सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा नयाँ विषय धेरै समावेश गरिएको छैन। क्रिकेट रङ्गशाला बनाउने, अनावश्यक कार्यालय तथा आयोगहरू खारेज गर्ने लगायतका केही विषय पहिलो पटक समावेश गरिएको हो। त्यसबाहेक समयमै रासायनिक मल पुर्याउने, 7 प्रदेशमा मेडिकल कलेज बनाउने, औद्योगिक पूर्वाधारमा सुधार गर्ने, खर्च घटाउने, पुँजीगत खर्च बढाउने लगायतका विषय भने पुरानै हुन्। त्यसबाहेक सार्वजनिक निर्माणलाई बढाउने, पूर्वाधार विकासमा जोड दिने, पर्यटन सेवा प्रवाह तथा स्वास्थ्य बीमा, विद्युतको निशुल्क प्रयोग, हेटौँडा कपडा उद्योग चलाउने, दिवा खाजा विस्तार गर्ने सहितका पुरानै कार्यक्रमलाई अहिलेको सरकारले निरन्तरता दिएको छ। त्यस्तै पुरा नहुने आयोजनालाई बजेट विनियोजन नगर्ने विषय समेत सरकारको नयाँ नीति जस्तो देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा जुनिसा कोइराला, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता पक्ष र प्रतिपक्षका नेताहरू बैठकमा बस्नुलाई नराम्रो दृष्टिकोणबाट लिन नहुने बताउनु भएको छ। शनिबार काठमाडौँमा अखिल नेपाल ट्रेड युनियन महासङ्घको स्थापना पदास्थापना
पदस्थापन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सत्ता पक्ष र प्रमुख प्रतिपक्षका नेताहरूको बैठक बस्दा भ्रष्टाचार प्रकरणलाई सामसुम बनाउन लागेको हो कि भन्ने शंका गर्ने गरिएको भन्दै आफूहरू सदनलाई प्रभावकारी बनाउन र परिवर्तनलाई उल्टाउने प्रयत्न विरुद्ध एकजुट हुनका लागि बसेको बताउनु भयो। उहाँले अहिले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि हिलो छ्याप्ने कोसिस भइरहेको बताउनु भयो। संविधान सभा र गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणामा एकसाथ उभिएका प्रमुख दलहरू अहिलेको देशको यो परिस्थितिमा परिवर्तनको रक्षाको निम्ति एक ठाउँमा उभिनुपर्ने दिन आउन सक्छ फेरि भन्ने उद्देश्य दोस्रो। यो दुईटा मूलभूत उद्देश्य सदनलाई सुचारू गर्ने र परिवर्तन विरोधी प्रवृत्ति र शक्तिका विरुद्ध फेरि एकचोटि सहकार्यको आवश्यकताबारे छलफल गर्नको लागि मात्रै हामी बस्ने गरेको हो। प्रधानमन्त्री दाहालले पुँजी बजार सम्बन्धीका सेटिङहरू भत्काएको बताउनु भयो। उहाँले सरकारले अहिले राजस्व वृद्धि गर्न र अर्थतन्त्रलाई सुदृढ बनाउन पहल थालेको पनि बताउनु भएको छ। उहाँले सरकारले रेमिट्यान्सको वृद्धि गर्न पनि काम गरिरहेको बताउनु भयो। प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणको तयारी नयाँ रेकर्ड बनाउने गरी हुन लागेको बताउनु भएको छ। अर्थ समितिको आजको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बैराज भक्त श्रेष्ठ बीच भनाभन भएको छ। सांसद श्रेष्ठले बोल्ने क्रममा पुराना कुराहरू दोहोर्याएको भन्दै अर्थमन्त्रीले जिज्ञासा मात्र राख्न भनेपछि दुई बीच भनाभन भएको हो। एक रिपोर्ट। संसदको अर्थ समितिमा अर्थमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बैराज भक्त श्रेष्ठ बीच भनाभन भएको छ। समितिको बैठकमा बोल्ने क्रममा सांसद श्रेष्ठले डाँडाको टुप्पोमा भ्यू टावर लगायतका विषय राखेपछि मन्त्री महतले पुराना कुरा नभन्न भनेका थिए। त्यसले सयौं वर्षसम्म नेपाली ऋणहरू तिर्दा नेपाली अर्को पुस्ता पनि ऋणको भारमा डुब्दैछ। हाम्रो योजनाहरू कस्तो हुन्छ त मन घडन्ती हुन्छ कि एकजनाले चाहिँ यहाँ यो बनाइदिनु पर्यो भनेर भने सब भ्यू टावर एकचोटि भ्यू टावरको कल्चर तपाईँहरूले सम्झिनु भएको छ है। डाँडाको टुप्पोमा भ्यू टावर भने कस्तो बेवकुफ होला भने कि डाँडा आफै भ्यू टावर हो नि त, त्यहाँ माथि पनि भ्यू टावर भने करोडौँ सकाइदियो कि बल्ल यो चिज चाहिँ अलिकति कम भएको छ। सो यो पनि हजुरलाई ध्यान आकर्षित दिन्छु। मन्त्री महतले अर्थतन्त्र र बजेटको बारेमा जिज्ञासा राख्न आग्रह गरेका थिए। सांसद श्रेष्ठले प्रश्न गर्न छाडेनन्। अन्तिममा मन्त्री महतले आफूलाई ढिला भएको बताए। जवाफमा सांसद श्रेष्ठले ढिला भएको भए बैठक छाडेर जान भनेका छन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले देशमा नीतिगत भ्रष्टाचार बढ्दै गएको बताए। उनले कागजपत्र नियमावली संशोधन र सके संविधान नै संशोधन गरेर नीतिगत भ्रष्टाचार हुने गरेको आरोप समेत लगाए। बजेटको आकार विश्वसनीय बनाउनु पर्ने भन्दै उनले नीतिगत भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने बताए। पोलिसी करप्सन बढ्यो यो देशमा र यसरी गरिन थाल्यो कि अब त कागजपत्र मिलाएर बकाइदा नियमावली संशोधन गरेर उस्तै परे ऐनै संशोधन गरेर अब सामर्थ्य भयो त संविधानै संशोधन गरेर पनि करप्सनलाई लेजिटिमाइज गर्ने लिगलाइज गर्ने किसिमले गाह्रो छ। अनि ताकि यो हाक्काहाक्की हामीले चाहिँ अभियुक्तहरू गल्ती गर्नेहरूलाई चाहिँ पक्रन पनि गाह्रो हुने गरेर यो अगाडि बढाएको छ। त्यसैले यहाँ पनि अब लाइसेन्सिङका कुराहरू आउँछन्, अनुमति दिने कुराहरू आउँछन्, धेरै कुरा अर्थ मन्त्रालयमै गएर चाहिँ ठोकिने भाव हुँदैन। यसमा पनि एउटा फरक रेजिम एउटा सोच चाहिँ यहाँले अगाडि सार्नु होला। ट्रान्सप्यारेन्ट अक्सनिङतिर जाने हो कि। बैठकमा सांसदहरूले परम्परागत बजेट नभई कार्यान्वयनमा आउन सक्ने बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले विभिन्न क्षेत्रका लाइसेन्स वितरणका लागि अपारदर्शी रूपमा काम हुन लागेको आरोप लगाए। विभिन्न छापाहरूमा हामीले देख्ने गरेका छौँ विभिन्न क्षेत्रका लाइसेन्सहरू वितरण गर्नका लागि अत्यन्त अपारदर्शी ढङ्गले न्यूनतम एउटा चाहिँ मापदण्ड पनि नपुगेकाहरूलाई ल्याएर एकदम ओभरनाइट केही मान्छेहरू बसेर चाहिँ वितरण गर्ने तयारी हुँदैछ भन्ने पनि सुनिन्छ। यस विषयमा पनि के हो अलिकति यी विषयहरूको पनि राम्रोसँग अध्ययन होस्, सबै कुरा पारदर्शी ढङ्गले होस् भन्ने हामी चाहन्छौँ। जवाफमा मन्त्री महतले कुनै व्यक्ति र व्यवसायी विशेषका लागि आफूले करका दर हेरफेर नगर्ने स्पष्ट पारेका छन्। उनले समग्रमा देशको अर्थतन्त्रलाई मध्यनजर गरेर करका दर हेरफेर हुने बताएका छन्। चाहे करका माध्यमबाट होस् अरू इन्सेन्टिभ्सको माध्यमबाट होस् अरू कुनै पनि कामबाट पोलिसी करप्सन त्यसलाई चाहिँ त्यसको चाहिँ फाइदा उठाएर चाहिँ
पर्सनल गेनको लागि मेरो हातबाट हुँदैन। त्यसमा यहाँ चाहिँ ढुक्क हुनु होला। समग्रमा मैले चाहिँ समग्र इन्डस्ट्री, समग्र अर्थतन्त्रलाई मध्यनजर राख्छु। एउटा व्यक्ति, एउटा व्यवसायी त्यो मेरो राडरमा हुँदैन, यो म पूर्ण विश्वास दिलाउन चाहन्छु। सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि आइतबारदेखि छलफल हुनेछ। छलफलको अन्तिममा प्रधानमन्त्री पुष्पकमल दाहालले जवाफ दिनेछन्। त्यसपछि यही जेठ 15 गते विनियोजन विधेयक संसदमा पेश हुनेछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका 2 जनाको आज शनिबार पनि बयान लिएको छ। अनुसन्धानको समय सकिने लागेका कारण शनिबार पनि बयान लिएको छ। नक्कली भुटानी शरणार्थी नेता टेकनाथ रिजाल र हज समितिका अध्यक्ष शमशेर मियाको शनिबार बयान भएको हो। यो प्रकरणमा संलग्न जोसुकैलाई कारबाही गर्ने प्रतिबद्धता प्रधानमन्त्री पुष्पकमल दाहालले व्यक्त गरेका छन्। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका सक्कली भुटानी शरणार्थी नेता टेकनाथ रिजाल र नेपाल हज समितिका अध्यक्ष शमशेर मियाको बयान शनिबार गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले शनिबार पनि उनीहरूको बयान लिएको हो। प्रकरणको अनुसन्धानको समय सकिने लागेका कारण शनिबार पनि बयान लिएको हो। यसअघि पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सरकारका सचिव टेकनारायण पाण्डे, एमाले सचिव टोप बहादुर राईमाझी सहितका आरोपीहरूको बयान भइसकेको छ। अनुसन्धान सक्न प्रहरीलाई 1 साता भन्दा कम समय भएका बेला बयानलाई तीव्रता दिइएको हो। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली शरणार्थी प्रकरणमा दोषीलाई कारबाही गर्न प्रतिबद्ध रहेको बताएका छन्। प्रकरणमा संलग्नलाई पक्राउ गर्न सरकारमाथि दबाव बढिरहेका बेला प्रधानमन्त्री दाहालले भने दोषी नम्किउन् र निर्दोष नफसुन् भन्ने मनसाय राखेको बताएका छन्। अहिले यो भुटानी शरणार्थीको इस्युलाई लिएर हाम्रो एकदम सोझो सपाट हामीले धारणा बनाएका छौँ। तपाईहरुले सुन्नु भएको छ, दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस् र प्रहरीको अनुसन्धानलाई कहीँ कतैबाट दबाव हस्तक्षेप हुन नपाओस्। हामीले भित्र बाहिर गरेको कुरा यही हो। यसमा कुनै खालको अरू भ्रम पाल्नुपर्ने, शङ्का गर्नुपर्ने कुनै कारण छैन। यता सरकारकी प्रवक्ता रेखा शर्माले समेत नक्कली शरणार्थी प्रकरणमा दोषीलाई कारबाही गर्न सरकार तयार रहेको बताएकी छन्। संलग्न आफ्नै पार्टीका नेता कार्यकर्ता भए पनि कारबाही हुने बताएकी छन्। स्टेप लिइसकेपछि पछाडि नफर्किने गरेर जसरी कामका सुरुवात भएका छन् त्यो धेरै सकारात्मक छ र पछिल्लो समयमा आउँदाखेरिमा हामीले धेरै गर्दै आउँदाखेरिमा पछिल्लो समयमा आउँदाखेरिमा नक्कली भुटानी शरणार्थीको विषय जसरी उठिरहेको छ र अस्ति प्रधानमन्त्री जसरी बोल्नुभयो संसदमा, त्यो देख्दाखेरि एउटा आत्मविश्वास तपाईँ हामीलाई के पैदा भएको छ भने हामी नै बदमास रहेछौँ भने हामी पनि पर्छौँ भन्ने कुरा ग्यारेन्टी छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्म 16 जना पक्राउ परिसकेका छन्। पक्राउ पूर्ति जारी भएका 2 जना मध्ये फरार रहेका छन्। प्रहरीले यो प्रकरणमा गत चैत्र 12 गतेबाट अनुसन्धान सुरु गरेको छ। संगठित अपराध अन्तर्गत अनुसन्धान गरिरहेको प्रहरीले 60 दिनसम्म आरोपीलाई हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा संजोग पौडेलका साथमा सूर्य भट्टराई, काठमाडौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सरकारको नीति तथा कार्यक्रममा जनतालाई सम्बोधन गर्ने किसिमका कार्यक्रमहरू समावेश रहेको बताउनु भएको छ। शनिबार समाजवादी प्रेस संगठन नेपाल काठमाडौँ जिल्ला शाखाको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गठबन्धनको सरकार राष्ट्रपति जनताप्रति समर्पित भएर काममा लागेको बताउनुभयो। उहाँले वर्तमान सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई बजेटले पूर्ण रूपमा समर्थन गर्ने उल्लेख समेत गर्नुभयो। उहाँले गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रमलाई केन्द्रबिन्दुमा राखेर सरकारको नीति तथा कार्यक्रम बनाएको बताउनुभयो। उहाँले पछिल्ला समस्यालाई समाधान गर्ने, अर्थतन्त्रमा नयाँ मोड ल्याउने, अर्थतन्त्रलाई लयमा फर्काउने र जनताको सेवा सुविधालाई ध्यानमा राखेर काम गर्ने गरी बजेट ल्याउने तयारी रहेको समेत उल्लेख गर्नुभयो। राष्ट्रप्रति, जनताप्रति एउटा समर्पित भएर लाग्नका निम्ति हाम्रो तर्फबाट प्रयत्न भएको छ। हिजै पनि सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भएको छ, संसदमा प्रस्तुत भएको छ, संसदको संयुक्त बैठकमा, सङ्घीय संसदमा, र त्यो नीति तथा कार्यक्रममा पनि केही जनपक्षीय कार्यक्रमहरू हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। जनतालाई चाहिँ सम्बोधन हुने खालका नीतिहरू हामीले त्यसमा चाहिँ सम्बोधन गरेका छौँ। यो क्षेत्रलाई पनि सम्बोधन गर्ने केही चाहिँ सवालहरू हामीले सम्बोधन गरेका छौँ र त्यसलाई अब त्यो चाहिँ नीति कार्यक्रम हो।
त्यसले अलि ठोस रूपमा मूर्त रूपमा बजेटले अभिव्यक्त गर्छ। खास गरी यसको ग्राउन्ड भनेको गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रम हो। न्यूनतम साझा कार्यक्रम हामीले सार्वजनिक गऱ्यौँ सरकार गठन भइसकेपछि। त्यो न्यूनतम साझा कार्यक्रमको बेसमा नीति तथा कार्यक्रम आएको छ। मन्त्री ज्वालाले भ्रष्टाचार प्रकरणमा कुनै आग्रह पूर्वाग्रह बिना अनुसन्धान भइरहेको बताउनुभयो। सुनसरीको इटहरी स्थित एभरेस्ट बैंकको कर्मचारीले ठगी गरेको आरोपमा शाखा प्रमुख सहित 9 जना कर्मचारीलाई प्रहरीले पक्राउ गरेको छ। ग्राहकको 1.5 करोड रुपैयाँ भन्दा बढी ठगी गरेको आरोपमा इटहरी स्थित एभरेस्ट बैंक शाखाबाट शाखा प्रमुख सहित 9 जना कर्मचारीलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूमाथि बैंकिङ कसुर र संगठित अपराध अनुसारको कसुर मुद्दामा जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान थालिएको छ। सुनसरीको इटहरीमा बैंकका हाकिम नै ठगी गरेको आरोपमा पक्राउ परेका छन्। ग्राहकको रकम ठगी गर्ने कार्यमा संलग्न भएको आरोपमा एभरेस्ट बैंक इटहरीका शाखा प्रमुख सिन्धुपाल्चोक घर भएका 42 वर्षीय विश्वराज साक्यलाई सहित 9 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा 7 जना बैंकका कर्मचारी हुन्। 7 जना बैंकका कर्मचारी सहित अन्य 2 जना गरी 9 जनालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक राजकुमार राईले जानकारी दिए। मिति 2019-22 गते एभरेस्ट बैंक इटहरीको शाखामा यहाँ कार्यरत निरज प्रधानले ठगी गर्यो भन्ने फेरि त्यहाँको केही ब्याङ्कका कर्मचारी पश्चात हामी तत्काल निरज प्रधानलाई पक्राउ गर्यो। त्यस पश्चात अनुसन्धान क्रममा अन्य 2 जना व्यक्तिहरू पनि समूहमा रहेको खुलेकोले पक्राउ गरियो। त्यस पश्चात अनुसन्धान गर्दै जाँदा थप हिजो 6 जना व्यक्तिहरू चाहिँ इटहरी एभरेस्ट बैंक इटहरीको शाखाका म्यानेजर सहित 6 जना कर्मचारीहरूलाई पनि हामीले नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाइरहेका छौँ र यसमा उनीहरूले एभरेस्ट बैंकको इटहरी शाखाबाट विभिन्न 33 जना ग्राहकको बैंक खाताबाट 1,50,23,434 रुपैयाँ रकम ठगी गरेको पाइएको छ। पक्राउ पर्नेमा बैंकको गाईघाट शाखाका अपरेसन इन्चार्ज निरज प्रधान, सुपरभाइजर धावा लामा, कनिष्ठ सहायकहरू मनोज घिमिरे, देवराज घिमिरे, रञ्जित पण्डित र पवित्रा कटुवाल रहेका छन्। त्यस्तै रकम ठगी गर्ने गिरोहमा संलग्न धनुषाका शङ्कर भुजेल र भक्तपुर सूर्य विनायकका अजय ख्युजुलाई पनि पक्राउ गरिएको बताइएको छ। प्रहरीका अनुसार बैंकका कर्मचारीले बैंकको कम्प्युटर आइडी पासवर्ड दुरुपयोग गरी कनेक्ट आइपीएस मार्फत 14 नोभेम्बर 2022 देखि 31 मार्च 2023 सम्म 59 पटक बैंकका विभिन्न ग्राहकको 1,14,75,284 रुपैयाँ रकम झिकेर हिनामिना गरेका थिए। हालसम्म 1.5 करोड ठगी भएको देखिएको छ। 1.5 करोड रकम आफ्नो खाताबाट यो विभिन्न व्यक्तिले राखेको आफ्नो खातामा राखेको रकम त्यहाँका कर्मचारीले हिनामिना गरेको अवस्था छ भने जम्मा पीडितहरू चाहिँ 33 जना रहेको अवस्था छ। यसमा हामीले हालसम्म 9 जनालाई पक्राउ गरेर एभरेस्ट बैंक इटहरीमा भएको ठगीमा अनुसन्धान चाहिँ बढाइरहेको अवस्था छ। निजहरूलाई चाहिँ हामीले पक्राउ गरेर राखेर थप अनुसन्धानको प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ। पक्राउ परेका कर्मचारी सहित सबैजनालाई बैंकिङ कसुर र संगठित अपराध निवारण ऐन 2070 अनुसारको कसुर मुद्दामा जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान थालिएको प्रहरीले बताएको छ। ग्लोबल टेलिभिजनका लागि झापा सहकर्मी शिशिर चम्लागाईको सहयोगमा कैलाश कठायत, काठमाडौँ। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीले फेरि सशस्त्र संघर्ष सुरु गर्ने चेतावनी दिएको छ। सरकारले जनताले लडेर ल्याएको अधिकार कुण्ठित गर्न खोजेको भन्दै क्रान्तिकारी कम्युनिस्ट पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई चेतावनी दिएको हो। धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतसँग एकता गरेको वैद्यको पार्टीको यस्तो चेतावनीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग कुनै बेला सँगै युद्ध लडेका माओवादी पृष्ठभूमिका नेता मोहन वैद्यले अहिले आफ्नो पार्टीको नामबाट माओवादी शब्द हटाएका छन्। उनले केही समय अघि माओवादी पृष्ठभूमिकाहरूका नेता धर्मेन्द्र बास्तोलासँग पार्टी एकता गरेर आफ्नो पार्टीको नाम परिवर्तन गरेका हुन्। पछिल्लो समय माओवादी मूल नेतृत्वसँग असन्तुष्ट रहेका वैद्य र उनको पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टीले अब भने माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई चेतावनी दिएको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता सीपी गजुरेलले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको अहिलेको सरकार जनताले लडेर ल्याएको अधिकार कुण्ठित पार्न लागेको आरोप लगाएका छन्। उनले जनताको हक हित तथा स्वतन्त्रताको लागि आफूहरूको लडाई अझै जारी रहेको बताएका छन्। उनले अहिलेको सरकार बेलैमा नसचिए आफूहरू सरकारका विरुद्ध सङ्घर्ष गर्न बाध्य हुने समेत चेतावनी दिएका छन्। हामी चाहिँ यो अधिकारहरू जनताले लडेर ल्याएका हुन्। खुल्ला रूपले बोल्ने वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, यो अधिकार को निम्ति त धेरैले बलिदान गरेका छन् नि। यो अधिकार त्यसै आएको होइन। हामीमाथि प्रतिबन्ध लाउनु भनेको त्यो अधिकारलाई कुण्ठित गर्नु हो। कुण्ठित होस् भन्ने त हामी चाहँदैनौँ। हामी त बढीभन्दा बढी खुल्लै हुन चाहन्छौँ। किनभने हामीले जनता र राष्ट्रको पक्षमा बोल्ने कुराहरू किन लुकेर गर्नु पर्यो? हामी त खुला गर्न चाहन्छौँ। हामीलाई भूमिगत गराउने त के हो त भने सरकार हो। सरकारले भूमिगत जाओ अथवा अब जहाँ भेटे पनि गिरफ्तार गर्ने, जहाँ भेटे पनि टाउको लिएर आउनेसम्म अवस्था पुगिसकेपछि त त्यो त भूमिगत त जानु परिहाल्यो। तर हाम्रो इच्छाले हामी चाहिँ यो अधिकारलाई चाहिँ चाहिँदैन भनेर हामी कहिले पनि भूमिगत जाने हाम्रो योजना छैन। कम्युनिस्ट क्रान्तिलाई नयाँ दिशा दिने भन्दै गत चैतमा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी र धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत बीच पार्टी एकता घोषणा भएको थियो। माओवादीका यी दुई घटक सहित 4वटा वामपन्थी पार्टीले केही समयको वार्तापछि पार्टी एकता गरेका थिए। पार्टी एकता कार्यक्रममा बास्तोला र वैद्यले अब वामपन्थी आन्दोलनलाई बलियो बनाउनु पर्ने बताएका थिए। नेपालको क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गर्न र नेपालमा जुन संसदीय व्यवस्था जसको कारणले अहिले देश आक्रान्त बनेको छ, नेपाली जनता प्रताडित छन् र देशले एउटा वैकल्पिक राजनैतिक प्रणालीको माग गरेको छ, राजनीतिक व्यवस्थाको माग गरेको छ। र त्यो राजनीतिक व्यवस्था भनेको निश्चित रूपमा नयाँ जनवाद, वैज्ञानिक समाजवाद बाहेक अर्को हुन सक्दैन। त्यो व्यवस्था स्थापना गर्नको लागि, त्यो वैकल्पिक राजनीतिक व्यवस्था स्थापना गर्नको निम्ति यसले सिङ्गो नेपाली जनतालाई एकताबद्ध गर्नेछ, क्रान्तिकारीहरूलाई एकताबद्ध गर्नेछ। पछिल्लो समय वैद्यको राजनीतिलाई लिएर अनेक टीका टिप्पणी हुने गरेका छन्। कतिपयले वैद्यको राजनीति अवसानतिर गएको विश्लेषण गर्ने गर्दछन्। दशक लामो माओवादी युद्धमा प्रचण्ड पछिको वरियतामा वैद्य थिए। शान्ति प्रक्रियापछि उनी एकीकृत माओवादीको वरिष्ठ उपाध्यक्ष भए। 2069मा पार्टी विभाजन गरे। पार्टी विभाजनताका सँगै रहेका नेताहरू अहिले वैद्यको साथमा छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा संजोग पौडेलका साथमा कैलाश कठायत, काठमाडौँ। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मन्त्री र राज्य मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। शनिबार अपराह्न प्रदेश प्रमुखको कार्यालयमा मन्त्रीहरू पृथ्वी बहादुर सिंह, झपट साउद र रमेश धामीलाई प्रदेश प्रमुख देवराज जोशीले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। त्यस्तै राज्य मन्त्री गीता देवी माललाई मुख्यमन्त्री कमल बहादुर शाहले शपथ गराउनु भएको थियो। मुख्यमन्त्री शाहले शनिबार नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरूलाई सहभागी गराएर मन्त्री परिषद विस्तार गर्नुभएको छ। नेपाली कांग्रेसबाट बझाङका पृथ्वी बहादुर सिंह मन्त्री बन्नु भएको छ। उहाँले आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। त्यस्तै माओवादी केन्द्रबाट मन्त्री बनेका झपट साउदले सामाजिक विकास मन्त्रालय र रमेश धामीले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। गीता देवीले उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्रीमा नियुक्त हुनु भएको छ। सत्तारूढ दल नाउमा सरकार बाहिरै रहेको छ। 2 मन्त्रालय पाउनुपर्ने अडानमा रहेको नाउपालाई 1 मन्त्रालय मात्रै दिने भएपछि बाहिर रहेको हो। अब ग्लोबल भोइस।
सुदूरपश्चिमका मुख्यमन्त्री शाहले विश्वासको मत लिएको लामो समयपछि मन्त्री परिषद विस्तार गरे पनि प्रदेश सरकारले पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको केन्द्रीय सरकार पनि अझै अपूर्ण छ। अन्य प्रदेशमा समेत सरकारलाई पूर्णता दिन सकस भइरहेको छ। ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, केन्द्रदेखि प्रदेशसम्मका सरकारले किन पूर्णता पाउन नसकेको होला? यो सरकारले पूर्णता नपाउनु धेरै सङ्गठनहरू मिलेर सरकार बनेको छ। 8, 6, 7, 8वटा जति मिलेर बनिया छ। त्यसमा सबैलाई राम्रो मन्त्रालय, पैसा आउने मन्त्रालय चाहिन्छ। कमजोर मन्त्रालयमा कोही बस्न चाहँदैन। अनि त्यसो हुनाले कमजोर मन्त्रालय बाँकी भएको हुनाले यी मन्त्री नै पठाएनन्, मन्त्री गएका छैनन्। सबै एउटै लब्बीमा भयो भने एकमत भयो। अब जब एकमत हुँदाखेरि त्यहाँ सबैले त्यसलाई पूर्णता दिनको लागि सहज हुन्थ्यो। यहाँ एकमतता भएन, विभिन्न किसिमले सधैँ द्वन्द्वकै स्थिति सिर्जना भइरहेको छ। आन्तरिक द्वन्द्व भनौँ, विभिन्न द्वन्द्व। यस्तो परिस्थिति भएछ कि एकदम नै लडाडरको परिस्थिति सिर्जना भएका हुनाले अनि त्यसपछि र सरकारमा जाँदाखेरि पनि सरकारमा गएर कुनै इज्जत मान प्रतिष्ठा होला भन्ने पनि मान्छेलाई जुन छ नि अलिकति त्यो पनि अहिले जाने अलिकति खस्कँदै गयो। अहिलेको चाहिँ यो भ्रष्टाचारका चाहिँ परिवेशले गर्दाखेरि पनि मान्छेहरूले पनि भित्र आत्माले उनीहरूलाई पनि स्वीकार नगरे जस्तो भएको छ। त्यसले गर्दाखेरि पनि र विविध कुराहरू छन्। उसलाई लडाउने, उसले लडाउने, मेरै मान्छे जानुपर्छ भन्ने यिनीहरूको आन्तरिक द्वन्द्व आदि इत्यादिले गर्दाखेरि यस्तो भएको जस्तो लाग्छ मलाई। मेरो विचारमा चाहिँ उहाँहरूको आफ्नो मान्छेलाई ल्याउन नपाएको हिसाबले र राम्रो मन्त्रालय चाहियो सबैलाई नै, अलि धेरै आउने मन्त्रालय चाहियो, त्यही भएर पूर्णता पाउन नसक्या होला। अब सबैलाई आफ्नो मान्छेको भागभण्ड लाउनुपर्छ, भागभण्ड पनि नमिल्या हुन सक्ला। अब यो उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका उपाध्यक्ष जोनाथन बुरक्सबीच भेटवार्ता भएको छ। नेपाल भ्रमणको क्रममा रहेका एमसिसी उपाध्यक्ष बुरुक्स नेतृत्वको टोलीले शनिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर उपप्रधानमन्त्री श्रेष्ठसँग शिष्टाचार भेट गरेका हुन्। भेटमा बुरक्सले एमसिसी परियोजनाका लागि आवश्यक जग्गा प्राप्ति, सुरक्षा र समन्वयको काममा गृह मन्त्रालयको तर्फबाट सहयोग उपलब्ध गराउन आग्रह गर्नुभएको थियो भने उपप्रधानमन्त्री श्रेष्ठले सो परियोजनालाई समयमै सम्पन्न हुने गरी अघि बढाउनको लागि गृह मन्त्रालय र मातहतका प्रशासनिक निकायहरूको आवश्यक सहयोग हुने बताउनु भएको थियो। उपप्रधानमन्त्री श्रेष्ठले एमसिसी परियोजनालाई समयमै सम्पन्न गर्नका लागि गृह मन्त्रालयको तर्फबाट पर्याप्त र आवश्यक सहयोग हुने कुरा सो परियोजनाको प्रतिनिधि मण्डललाई बताउनु भएको भेटमा सहभागी गृह सचिव गोविन्द भट्टराईले जानकारी दिनुभयो। एमसिसीका भाइस प्रेसिडेन्ट जोनाथन ब्रुक्स बीच भेटघाट भएको छ। मूल रूपमा यो एउटा कर्टसी कल हो। उहाँहरू नेपाल भ्रमणको क्रममा माननीय प्रधानमन्त्रीज्यूसँग परियोजनाका हालका गतिविधिहरूबारे सामान्य कुराहरू गर्न परिचयात्मक रूपमा आफूलाई प्रस्तुत गर्न उपस्थित हुनुभएको थियो र भेटघाटको क्रममा परियोजनाका आगामी गतिविधिहरूमा मूल रूपमा प्रमुख जिल्ला अधिकारीहरू संलग्न भई गर्नुपर्ने काम, जग्गा प्राप्ति र परियोजनालाई उपलब्ध गराउनुपर्ने सुरक्षा तथा समन्वयका पार्टमा गृह मन्त्रालयको तर्फबाट हुन सक्ने सहयोगको लागि आग्रह गर्नुभएको छ। भेटमा उपाध्यक्ष बुरक सहितको टोलीले उपप्रधानमन्त्री श्रेष्ठसँग परियोजनाका बारेमा सामान्य ब्रिफिङ पनि गरेको थियो। अब इकोनोमिक न्यूज। सरकारले अनुदान नदिएपछि कपिलवस्तुका उखु किसानहरू काठमाडौँमा आएर धरनामा बस्न बाध्य भएका छन्। 2071 सालमा उखुमा दिने भनिएको अनुदान आफूहरूले मात्रै नपाएपछि काठमाडौँको माइतीघर मण्डलामा आएर धरनामा बस्न बाध्य हुनु परेको कपिलवस्तु उखु किसान संघर्ष समितिका सदस्य रामलाल
कलवारले जानकारी दिनुभयो। 2071 सालमा सरकारले उखु किसानहरूलाई प्रति क्विन्टल 25 रुपैयाँका दरले अनुदान दिने निर्णय गरेको थियो, तर सो रकम अझैसम्म पनि सरकारले नदिएपछि न्यायको खोजीमा उनीहरू काठमाडौँ आएका हुन्। अनुदानको रकम लिनका लागि जिल्ला प्रशासन कार्यालयमा दिएको दबाव काम नलागेपछि काठमाडौँमा आएर धरनामा बस्नु परेको सङ्घर्ष समितिका सदस्य रामलाल कलवारले बताउनुभयो। उहाँले आफूहरूलाई सो अनुदान नदिएसम्म धरनाको कार्यक्रम अन्त्य नगर्ने चेतावनी समेत दिनुभयो। दिनलाई निर्णय गरेका थिए, त्यो निर्णय मुताबिक अरू जिल्लाका र अरू चिनी मिलका किसानहरूले पाइसके, हामी आजसम्म पाए छैनौँ। त्यही सन्दर्भमा स्टार्टिङमा 1-2 साल हेरेर हामी अब यो उजुरी र आन्दोलन सुरु गरे आफ्नो। उनीहरूले अन्य जिल्लालाई दिएको त्यो अनुदानको बापतको रकम आफूलाई नदिएको भन्दै 5 दिन यता काठमाडौँमा धरना कार्यक्रमलाई निरन्तरता दिइरहेका छन्, तर सरकारले कुनै सुनवाई नगरेको उनीहरूको गुनासो छ। अब इन्टरनेशनल न्यूज। विश्वका धनी तथा औद्योगिक मुलुकहरूको संगठन G7 को सम्मेलन शुक्रबारदेखि जापानको हिरोसिमा सुरु भएको छ। यस वर्षको आयोजक राष्ट्र जापानका प्रधानमन्त्री फुमियो किसिडाले शिखर सम्मेलनमा थप 8 जना विशिष्ट अतिथिलाई निम्तो दिएका थिए। त्यसै अनुसार युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की समेत बैठकमा सहभागी भएका छन्। G7 को बैठकले युक्रेनलाई थप हतियार दिने प्रतिबद्धता व्यक्त गरेको छ। एक रिपोर्ट। रुस युक्रेन युद्ध चरम उत्कर्षमा पुगेको बेला G7 को बैठकमा विश्वका अन्य देशहरूलाई पनि सहभागी गराइनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भेलामा विश्वका 7 धनी देशहरू जापान, अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, क्यानाडा र इटली सहभागी हुने गरेका थिए। युरोपेली सङ्घ यसको आधिकारिक सदस्य नभए पनि उसले प्रतिनिधिहरू पठाउने गरेको थियो। यसपटक भने सम्मेलनमा अस्ट्रेलिया, भारत, ब्राजिल, दक्षिण कोरिया, भियतनाम, इन्डोनेसिया, अफ्रिकन युनियनको प्रतिनिधित्व गर्दै कोमोरोस र प्यासिफिक टापु फोरमको प्रतिनिधित्व गर्दै कुक आइल्यान्डका प्रतिनिधि पनि सहभागी भएका छन्। G7 को घट्दो आर्थिक प्रभावलाई पुनर्जीवन दिन संगठनले अन्य देशको समेत समर्थन खोजेको जानकारहरू बताउँछन्। सन् 1990 G7 समूहसँग विश्वको कुल GDP को आधाभन्दा बढी हिस्सा थियो। यसै क्रममा युद्धको सामना गरिरहेको युक्रेन पनि G7 मा सहभागी भएको छ, जसलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। सम्मेलनका लागि जापान पुगेका जेलेन्स्कीलाई बेलायतका प्रधानमन्त्री ऋषि सुनकले अङ्गालो हालेर भेटेका थिए, जुन दृश्यले यति बेला चर्चा पाइरहेको छ, जसमा बेलायतका प्रधानमन्त्री सुनक र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की यो राम्रो दिन हो भन्दै मुस्कुराएको देख्न सकिन्छ। G7 मा सहभागी नेताहरूका बीचमा युक्रेनका लागि कूटनीतिक, आर्थिक, मानवीय र सैन्य सहयोगलाई बढाउन र युद्ध रोक्न दबाब दिने विषयमा समेत कुराकानी भएको हुन सक्ने बताइएको छ। शिखर सम्मेलनमा अमेरिकाले युक्रेनमा लडाकु विमान पठाउन सकारात्मक रहेको प्रतिक्रिया दिएको बताइएको छ भने G7 आबद्ध देशका नेताहरूले रुसमाथि थप प्रतिबन्ध लगाउने वाचा गरेका छन्। यता G7 मा युक्रेनलाई सहभागी गराई हतियार दिने घोषणा गरेपछि युक्रेनलाई विमान आपूर्ति गर्दा ठूलो जोखिम हुन सक्ने रुसले चेतावनी दिएको छ। रुसी उप विदेश मन्त्री अलेक्जान्डर ग्रुस्कोका अनुसार पश्चिमी देशहरूले युक्रेनलाई लडाकु विमानहरू आपूर्ति गरेमा ठूलो जोखिम निम्ताउने चेतावनी दिएको बताइएको छ। G7 सम्मेलनपछि रुस युक्रेन युद्ध नयाँ मोडमा पुग्ने आशंका हुन थालेको छ, किनभने G7 सम्मेलनमा विश्वका ठूलो शक्तिशाली राष्ट्रहरू रुस र चीनलाई सहभागी गराइएको छैन। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अमेरिकाले आफूमाथि लादेको नाकाबन्दीको प्रतिकार गर्दै रुसले पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामा सहित 500 जना उच्च पदस्थ अमेरिकी नागरिकमाथि प्रतिबन्ध लगाएको छ। रुसी विदेश मन्त्रालयले पूर्व राजदूत जन हस्टम्यान, सिनेटरहरूका साथै प्रख्यात टेलिभिजन कार्यक्रम प्रस्तुता जिम्मी किम्मेल, कोल्डवोर्ट, सेथ मेइशल लगायत अमेरिकी नागरिकलाई रुस प्रवेशमा निषेध गरेको CNN ले जनाएको छ। करिब 15 महिनादेखि रुस र युक्रेन विरुद्ध युद्ध चलिरहेको छ। अमेरिका लगायत पश्चिमा देशले युक्रेनमाथि भएको रुसी हमलाको निन्दा गर्दै मस्कोमाथि आर्थिक नाकाबन्दी गरेका छन्। केही महिना अघि रुसी कदमको विरोध गर्दै विश्वका 141 देशले युक्रेनमाथिको हमला अविलम्ब अन्त्य हुनुपर्ने राष्ट्रसङ्घीय प्रस्तावका पक्षमा मतदान गरेका थिए।
अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टार क्लब र सादाबाटो युथ क्लबको खेल जारी छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 3 स्टार क्लब र सादाबाटो युथ क्लब बीचको खेल जारी रहेको हो। दुवै टोली जितको खोजीमा छन्। 3 स्टार 7औं जितको लागि प्रतिस्पर्धा गरिरहेको छ। 3 स्टार अहिले 18 खेलमा 26 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। सादाबाटो 8औं जितको खोजीमा छ। सादाबाटो 18 खेलमा 26 अङ्क जोडेर 4थो स्थानमा रहेको छ। पहिलो लेगमा 3 स्टारले सादाबाटोलाई हराएको थियो। दशरथ रङ्गशालामै भएको खेलमा 3 स्टारले सादाबाटोलाई 1-0 ले हराएको थियो। त्यतिबेला 3 स्टारको जितमा आदित्य साकेले निर्णायक गोल गरेका थिए। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सांसदहरूको भूमिकाप्रति एमाले अध्यक्ष ओलीको आक्रोश। नीति तथा कार्यक्रमबारे संसदमा कडा रूपमा प्रस्तुत हुन निर्देशन। सरकारले दिशाहीन कार्यक्रम ल्याएको आरोप। अर्थ समितिको बैठकमा अर्थमन्त्री महत र सांसदबीच सर्कासर्की। प्रश्न सोध्दा मन्त्रीले हतार गरेको गुनासो। परम्परागत नभई कार्यान्वयन हुन सक्ने बजेट ल्याउन सुझाव। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनाको बयान सकियो। फरार 2 जनालाई पक्राउ गर्न प्रहरी असफल। सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाउने तयारी। सुनसरीको इटहरी स्थित एभरेस्ट बैंकमा कर्मचारीको बदमाशी। ग्राहकको 1.5 करोड बढी रकम जम। शाखा प्रमुख सहित 9 जना कर्मचारी प्रहरी नियन्त्रणमा। र G7 सम्मेलनमा युक्रेन सहभागी। रुसमाथि थप प्रतिबन्ध लगाउने बैठकमा बाचा। पूर्व राष्ट्रपति ओबामा सहित 500 अमेरिकालाई रुसले लगाए प्रतिबन्ध। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।